नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा पनि युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा पनि वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलाको पहिलो निबन्धबाट वाचन सुरु गर्छु। प्राकृतिक प्रकोप। समस्त पृथ्वी जगत सिङ्गो प्रकृतिमा अटल र दिगम्बर भएर अडेको र अटेको छ। प्रकृतिमा आउने हजारौँ विपत्ति नै प्राकृतिक प्रकोपको रूपमा लिन सकिन्छ। सिङ्गो विशाल ब्रह्माण्डमा हलचल र उथल पुथल हुनु नै प्राकृतिक प्रकोप भनेर बुझिन्छ। सिङ्गो ब्रह्माण्डको सृष्टिको रहस्य विज्ञान र वैज्ञानिकहरूले मिल्दोजुल्दो अड्कल र अनुमान गरेको मात्रै भन्ने बुझिन्छ। समस्त संसारको भूगोल, भौगोलिक बनोट र प्राकृतिक भूसंरचना नै रहस्यमयको नमुनामा पर्दछ। प्रकृतिको अनेक तवरमा विनाश हुनु नै प्राकृतिक प्रकोपको रूपमा लिन सकिन्छ। अर्को अर्थमा भन्ने हो भने प्रकृतिको रचनामा आउने अप्ठ्यारो र क्षति नै प्राकृतिक प्रकोप वा दैवी प्रकोप भनेर पनि मानिन्छ। विशाल प्रकृतिमा पृथ्वी अटल र दिगम्बर बनेको छ। विशाल विशाल पहाडहरू, उच्च हिमालहरू, चोखो हावा अनि मनोरम खोला नाला, वन जङ्गल नै प्रकृतिको रूपमा अङ्कित छ। माटोको बनोट, घाम, पानी, वायु, वर्षा ऋतुहरू, इन्द्रेणी, मेघ, बादल अनि समस्त पृथ्वी जगतकै अनुपम तारामण्डल, सूर्यमण्डल, अनेकौँ ग्रह उपग्रह, अनेकौँ आकाशीय पिण्ड अनि जल थल पाताल नै सिङ्गो प्रकृतिको मुख्य बिम्ब, प्रतिबिम्ब र कक्कड अजङ्गको आवरण हुन्। वायु नभई मानवले मात्र होइन, सिङ्गो ब्रह्माण्डले नै श्वास प्रश्वास गर्न सक्दैन। पानी नभई अनेक जलचर, थलचर र वायुचरले सृष्टिलाई निरन्तरता दिन सक्दैन। प्रकाश नभई सिङ्गो ब्रह्माण्डको कल्पना पनि हुँदैन। आध्यात्म भन्छ प्रकृति र सृष्टि भगवानको दीक्षान्तरण सृष्टि हो भन्छन्। विज्ञान भन्छ जलवायु र पत्थर रहित प्रकाशको भूसंरचना हो भन्छन्। तर वास्तवमा सृष्टि कसरी भयो? विशाल प्रकृति कसरी भयो? अनेकौँ वेद पुराण, लौकिक या अलौकिक वैज्ञानिक शक्तिले आफ्नै परिभाषा प्रष्ट रूपमा दर्शाएका हुन्। यसरी प्रकृतिको रचना भयो र यही रचना र मनोरम प्राकृतिक संरचनामा आमूल परिवर्तन देखिँदै जानु नै प्राकृतिक प्रकोप या दैवी प्रकोप भनेर भन्ने दार्शनिक तर्कहरू अनेकौँ पुस्तक ग्रन्थहरूमा पाइन्छ। पृथ्वीको सतह तातेर पृथ्वीको कुनै भूभागमा ज्वालामुखीका लार्वाहरू देखिनु र प्रकृति नै उजाड हुनु पनि प्राकृतिक प्रकोप हो। प्रकृति प्रकोप अदृश्य निरानुमान हुन्छ। यस्तै महाभूकम्प आई अनेकौँ संरचना ध्वस्त हुनु पनि प्राकृतिक प्रकोप हो। जमिनको भाग थरथरी हल्ली, पहाड चर्काउनु, भग्नावेश भत्काउनु र ठुला ठुला बोट वृक्ष नाश हुनु पनि प्राकृतिक प्रकोप हुन्। जुन भूकम्पीय प्रकोपबाट सिङ्गो प्रकृतिको मात्र नाश या क्षति हुने होइन, मानव जगत र चराचर जीव जगतकै समेत हानि नोक्सानी पुर्याउँछ। यस्तै पृथ्वीको धरातल पानीले भरिएको हुन्छ। अनेकौँ खोला नाला, नदी नाला समुद्र तटमा जन्मेका छन्। पानीको बहावमा उथल पुथल भई सामुद्रिक सतहमा सुनामीको हलचल हुनु पनि प्राकृतिक प्रकोप हुन्। यस्तै आकाशीय पिण्डमा वायुमण्डलीय घर्षण भई चट्याङ पर्नु र मौसम एकाएक निस्सिन गई हिमपात परि अनेकौँ क्षति पुर्याउनु पनि प्राकृतिक रूपमा चिनिन्छ। यस्तै ठुला ठुला चट्टान र पहाडमा पहिरो लाग्नु पनि प्राकृतिक प्रकोप हुन्। यसै गरी हुरी बतास र खोला भेल बाढीले अनेकौँ क्षति र डुबान भर्नु पनि प्राकृतिक विपत्ति भनेर चिनिन्छ। यसरी भू धरातल र
समस्त सृष्टि जगतको भूसंरचना, भू आधार र भू धरातलमा क्षति पुग्ने अनेकौँ बाधा अर्चन नै प्राकृतिक प्रकोपको रूपमा चिनिन्छ। सिङ्गो ब्रह्माण्डको प्राकृतिक प्रकोप कहिले र कसरी हुन्छ आजसम्म कुनै उपकरणले अड्कल अनुमान गर्न सकेको छैन। अदृश्य रूपमा यो पृथ्वी जगत पनि आफ्नै सञ्चालनमा हुन्छ। आफ्नो सञ्चालनलाई निरन्तरता दिन यहाँ वायु, जल, आकाश आफ्नै गतिमा बहिरहेको हुन्छ। प्राकृतिक प्रकोपले मानव जीवनलाई विपत्ति र आपत्ति जहिले पारिरहेको हुन्छ। मानवको घर भत्काउँछ, बगाउँछ अनि चराचर जीवनको आश्रम भत्काउँछ अनि सृष्टिमै अराजकता निम्त्याइरहेको हुन्छ। यस प्राकृतिक प्रकोपबाट बच्न भने आफैले चलाखी गर्नुपर्ने हुन्छ। विश्वमा सयौँ मुलुकहरू छन्। सयौँ मुलुकमा कहीँ न कहीँ कतैबाट प्राकृतिक प्रकोपको सामना गरिरहनु पर्ने बाध्यता रहिरहेको छ। महामारी, रोग पनि प्राकृतिक प्रकोप नै हुन्। प्रकृतिको मौसमानुकूल मानवकै क्रियाकलापबाट प्रकोप निम्तिरहेको हुन्छ। यसबाट चनाखो हुनु र सावधानीमा रहिरहनु नै मुख्य उपाय हो। कुनै देशमा बाढीले बगाउनु, कुनै देशमा भूकम्पले क्षति गर्नु, कुनै देशमा ज्वालामुखी जानु, कुनै देशमा हावाहुरी र सुनामीले प्रभाव पार्नु, कुनै देशमा हिमपात र आँधी आउनु, यी सबै प्राकृतिक प्रकोप हुन्। यसको कहिले र कहाँ भन्ने निश्चितता हुँदैन। यसबाट बच्नु नै महान हो। प्राकृतिक विपत्ति र प्रकोपले देशकै अर्थतन्त्रको नोक्सान गरिरहेको हुन्छ। हरेक प्रकोपको लागि राहत र निवारणमा क्रियाशील हुँदा देशले अरबौँ रुपैयाँ प्राकृतिक प्रकोपको क्षतिमा बेहोरिरहेको हुन्छ। मानव जीवनमा जब प्राकृतिक प्रकोपको सामना गरिरहनुपर्छ तबसम्म भय, सङ्कट र अभाव मनमनमा जनजनमा खड्किरहन्छ। प्राकृतिक प्रकोपबारे जनसचेतना अभियान चलाउनु नितान्त आवश्यक छ। प्राचीन युग। आदिम युगलाई प्राचीन युग भनिन्छ। खासै अर्थमा भन्ने हो भने प्राचीन युग भन्नाले पुरानो युगलाई चिनिन्छ। पुराना कथन बोकेका युग नै प्राचीन युग हो। जब मानिस पृथ्वीको उत्पत्तिसँगै मानवको उत्पत्ति भयो त्यो समयदेखि त्यही कालदेखि नै प्राचीन काल सुरु भयो। प्राचीन कालमा कुनै पनि विकास निर्माण थिएन। घाँस, बाँस र कपासको पनि ठेगान थिएन। जङ्गलमा ओडारमा बस्दथे। पातका वस्त्र बनाएर शरीर ढाकेर घाम पानी र ओसबाट बजथे। जे पायो त्यही शिकार बनाएर वनको कन्दमूल खाई गुजारा गर्दथे। जे भेट्थे भोकमा काचै त्यही खान्थे। बिस्तारै आगोको उत्पत्ति गरे अनि जीव जनावर मारी शिकार बनाएर वनकै कन्दमूल, खजाना र फलफुल, रुखका बोक्रा, रुखका जरा खाई गुजारा गर्दथे। शिक्षाको पनि विकास भएको थिएन। यानि कि के खाने, कहाँ बस्ने र के वस्त्रले आफ्नो शरीर ढाकी घाम पानी र वर्षाबाट बच्ने भन्ने पनि चेतनाको विकास भएको थिएन। आगो थिएन तर पनि अचम्ममा बाँचेका थिए। खाना थिएन त्यही पनि गुजारा चलाएका थिए। वस्त्र थिएन त्यही पनि सुरक्षित थिए। प्राचीन युगको बिस्तारै विकास हुँदै गयो। शिला तथा पत्थरहरूमा चित्र तथा अक्षरहरूको कला कुदिँदै गयो। प्राचीन कालमै ताम्रकला, काष्ठकला, मूर्तिकला तथा अनेकौँ कलाको विकास हुन थाल्यो। प्राचीन युगमै दैनिक जीवनयापनको लागि तामा, टिन, माटो तथा छालाका मुद्राहरूको चलन हुन्थ्यो। पर्व मेला तथा उत्सवहरूको जात्रा लगाइन्थ्यो। पशुपक्षी जुधाएर मनोरञ्जन प्राप्त हुन्थ्यो। प्राचीन युगमा पनि कुटानी र पिसानीको लागि कल, घट्ट, ढिकी, जाँतो, उडगल र कोलका साना मिलहरू थिएन। प्राचीन संस्कारबाटै हाल विकसित संस्कार बनेको भन्ने बुझिन्छ। प्राचीन कलाबाटै कलात्मक परस्तर कलाको विकास भएको छ। प्राचीन युगकै संस्कृति र परम्परालाई अझै पृथक बनाएको छ। प्राचीन युगमा पनि गाउँ शासन, नगर शासन र राष्ट्रिय शासनको नीति नियम बनिसकेको थियो। प्राचीन युगमा पनि राम्रो काम गरे बापत इनाम, पुरस्कार, बक्सिस दिने प्रचलन थियो। इतिहासलाई हेर्ने हो भने प्राचीन युगमा पनि राजाहरूले शासन गरेको इतिहास ताजै छ। देशको यथास्थितिको नजर गर्दै गाउँ गाउँमा नगर
बगरमा जनतालाई पुर्याउने सेवा भइरहेको छ। प्राचीन युगमा जति युगले सिकाउँदै गयो र युगलाई, सृष्टिलाई र देशलाई आवश्यक नीति, नियम, प्रवृत्ति, शिक्षा, संस्कार चल्दै गयो। आज विश्व आधुनिक युगमा प्रवेश गरेको छ, तर पनि जति संस्कार र सभ्यता बन्यो सबै प्राचीन युगकै संस्कार र सभ्यताको उपज हो। सुरुमा गोपाल वंशी राजाहरू, त्यसपछि महेशपाल वंशी राजाहरू, त्यस्तै गुप्त वंश, किरात, लिच्छवी, मल्ल राजाहरूको इतिहास अझै ताजै छ। जति संस्कार, सभ्यता, संरचना, विकास र पूर्वाधारहरूलाई राजाहरूले आफ्नो शासनकालमा अझै मजबुत बनाउँदै लगे। गाउँमा प्रशासन र सुव्यवस्थाको लागि द्वारे, मिजारे, बैठके, कोटे, ढिटा, मुखिया, पञ्च आदिले न्याय, निसाब र गाउँ प्रशासन चलाएका थिए। तसर्थ यो बुझ्न सकिन्छ कि प्राचीन युगमा नै विकास, निर्माण, कला र राजनीति, प्रशासनको कुशल व्यवस्था भइसकेको थियो। विभिन्न जात्रा, महोत्सव र समारोह, गोष्ठीहरूको चालचलन चलिआइसकेको थियो। ठुला ठुला ढुङ्गाहरूलाई विशाल आकृतिमा परिणत प्रस्तुर मूर्तिकलाको पनि विकास भएको व्यवहार अवगतै छ। खानपान, घाँसबास, लवाइखवाइ, चालन, रीतिरिवाज प्राचीन युगमै सुरु भइसकेको भन्ने बुझिन्छ। ठुला ठुला महलहरू, ठुला ठुला धरोहरहरू र स्तम्भहरू, ठुला ठुला तलेजु मन्दिरहरूको निर्माण प्राचीन युगमा पनि बनिसकेको थियो। आजको आधुनिकीकरणसँगै क्रमबद्ध रूपमा, विकसित रूपमा प्राचीन सभ्यता र संस्कारमा पनि नेपाल उच्च रहेको इतिहास बुझ्न सकिन्छ। कालीगढहरूको अथक र निरन्तर प्रयासमा अनेकौँ देवदेवीको मूर्ति बनेका थिए। प्राचीन युगमा नै भगवान प्रत्येकको आस्था, स्तुति, भजन, कीर्तन र गुणगानको चलन चलिआएको अवगतै छ। प्राचीन युगमा ढुङ्गाको पूजा हुन्थ्यो, आज विकसित भएर मन्दिरमा परिणत भएको छ। रुखको पूजा हुन्थ्यो, प्रकृतिको पूजा हुन्थ्यो, त्यस्तै सूर्य देवता, नाग देवता मानि अनेकौँ ईश्वरको नामकरणको पूजा तथा प्रस्तुति हुन्थ्यो। तसर्थ प्राचीन युगदेखि नै भगवानको पाठ, पूजा, जप, ध्यान गर्ने संस्कार चलिआएको भन्ने बुझिन्छ। सृष्टि उत्पत्तिको पहिलो चरणमा सत्य युग भनेर सम्बोधन गरियो, त्यसपछि द्वापर युग भनेर सम्बोधन, त्यसपछि त्रेता युग भनेर सम्बोधन। यो तिनै युगमा देवताहरूले संसार र सृष्टि चलाएका थिए। त्यसपछि महामानवको ध्यान तपस्याबाट समस्त सृष्टिमै उथलपुथल भई कलियुगको आगमन भयो। यसरी बुझ्न सकिन्छ कि यस लोकमा विशाल पृथ्वी र विशाल ब्रह्माण्ड रक्षा र समस्त मानव रक्षाको लागि सृष्टिकै विधि विधानमा निर्माण भइसकेको र प्राचीन युगदेखि नै यसलाई निरन्तरता दिँदै आएको भन्ने कथन बुझ्न सकिन्छ। स्वर्णिम इतिहास र राष्ट्रको उज्जवल भविष्यबाट हजारौँ ज्ञान सिक्न सकिन्छ। इतिहासको बत्ती आकाशको घाम झैँ कहिले निभ्ने छैन। बिल गेट्सको सम्पत्ति। सम्पत्ति आवश्यकताको पूरक साधन हो। सम्पत्ति भोगको साध्य हो र सम्पत्ति जीवनको रक्षक हो। जीवनमा पाइला पाइलामा सम्पत्तिको महसुस सबैलाई हुने गर्दछ। सम्पत्ति प्रदानको वृष्टि हो। यस्तै विश्वको सबैभन्दा धनी मानिसले बिल गेट्सको सम्पत्ति अथवा छ। कमाउनु भाग्य होइन, मेहनतको कुरा हो, अथवा कर्मको प्राप्ति हो। खानमै सम्पत्ति, लाउनमै सम्पत्ति, रमाउमै सम्पत्ति, जमाउनमै सम्पत्ति। सम्पत्ति हजार शीर्षकमा खर्च हुन्छ, चाहिन्छ कमाइन्छ, चाहिन्छ ढुकुटीमा जमाइन्छ। बिस्तारै बिस्तार अन्न फैटाए झैँ फैटाइन्छ अनि भोगे विलासी अनेक शीर्षकमा खर्च जोडिँदै गइन्छ। अथाह सम्पत्ति भएर त्यसको उन्नत र समुन्नत कार्य हुनुपर्दछ। विश्वमा आधा मान्छे परिश्रम गरेर पनि भोकै बस्न बाध्य छन् भने कोही कुकुर नुहाउन पनि विदेशी साबुन प्रयोग गर्छन् अनि कुकुरलाई पिज्जा, बर्गर र नान खुवाई अत्तर र सेन्टमा सजाइन्छ। आकाशको घाम जस्तै छ सम्पत्ति। विश्वको धनी भए पनि तिनै गरिबको लागि लगानी हुन्छ।
तिनै गरिबलाई मजदुर बनाइन्छ, तिनै गरिबलाई तनखाको लोभ देखाइन्छ अनि तिनै मजदुर र श्रमजीवीको रगत र पसिनामा दङ्गदास भइन्छ। यस्तै हो सम्पत्तिको परिचालन, यस्तै हो सम्पत्तिको सदुपयोग। अनर्थमा आँसुको भारा अनि पापको पुण्य पखाल्न मन्दिरमा पूजा सामग्री र सिक्काहरू अमूर्त ढुङ्गा बनेर मन शान्तिको लागि भगवानको नाममा चढाइन्छ। के यही धर्मको भाषा हो? धनी धनको भण्डारणमा मस्त र व्यस्त छन्, तर गरिब दिन दहाडै भोकै बस्नुपर्ने सडकमा बरबराई हिँड्नुपर्ने अनि खुल्ला आकाशको शीत र तुषारो पचाई खाली खुट्टा हिँड्नुपर्ने बाध्यता छ। के यही हो त सम्पत्तिको कमाल? घर घर दैलो दैलो सारङ्गी बजाई पानीको सट्टा थुकले गला भिजाई गीत गाउँदै भिक्षा माग्दै बैरागमा हिँड्नुपर्ने बाध्यता। यस्तै हो त सम्पत्तिको सदुपयोग। विश्व नासामा पुग्यो भन्छन्, विश्व चन्द्रमामा पुग्यो भन्छन्, विश्व पृथ्वीभन्दा फरक दुनियाँमा पुग्यो भन्छन्, विश्व नेट रकेट र विमानमा पुग्यो भन्छन्, विश्व आणविक र क्षेपणास्त्रमा पुग्यो भन्छन्। तर गरिबको घरमा पानी पिउने एउटा माटोको लोटा छैन, समाचार सुन्न र समय बिताउन एउटा रेडियो छैन, टिभी हेर्नको निम्ति बत्ती छैन, ठुला महल त के, छाउ गोठमै जीवन बिताउन परेको जीवन कहानी लाखौँ छन्। के यही हो त सम्पत्तिले निम्त्याएको समय? धनीकै सुर्तामा छन्, कसरी दोब्बर र चौबर गर्दै 100 गुना बनाउन सकिन्छ। त्यसैमा धनी तल्लिन्छ, पद उसैलाई चाहिन्छ, सत्ता उसैलाई चाहिन्छ, भत्ता उसैलाई चाहिन्छ, भ्रमण उसैलाई चाहिन्छ, सम्मान र पद प्रतिष्ठा उसैलाई चाहिन्छ। तर एउटा गरिब बिहान खायो बेलुकाको चिन्ता, बेलुका खायो बिहानको चिन्ता, पीडा उसैलाई, दोष उसैलाई, जटिल काम उसैलाई, थिचोमिचो उसैलाई, रोग उसैलाई, भोग उसैलाई। छैन यहाँ सम्पत्तिको ऐन। चाहन्छ जीवन खुसी बनाउन, चाहन्छ मन हर छेन रमाउन, तर सब किन्नुपर्छ। यहाँ पानी किन्नुपर्छ, यहाँ घाम किन्नुपर्छ, यहाँ प्रकाश किन्नुपर्छ, यहाँ आगो किन्नुपर्छ। यहाँ बनाउने उमार्ने फलाउनेमा कसैको ध्यान छैन। कसरी सम्पत्ति कमाउने अनि के किन्ने? यहाँ त प्रकृतिको पनि किनमेल हुन थालेको छ। कुवा कता, खोला कता, कुञ्ज कता, सब बेकामी सपनाले पुर्याएका छन् जिन्दगीका स्वर्णिम युगहरू। धन सम्पत्तिकै निम्ति लाखौँ बर्बाद भएका छन्, धन सम्पत्तिकै निम्ति लाखौँ विदेशिएका छन्, धन सम्पत्तिकै निम्ति यहाँ घर बेचेर खेत बेचेर कम्प्लेक्स बनाउने नीतिमा छन्। तर भोकालाई घाँस छैन, बेसहारालाई बास छैन र नाङ्गालाई कपास छैन। यहाँ दिनमा 9 पहिरन बदलिन्छन्, दिनमा 9 टोपी बदलिन्छन्, यहाँ दिनमा 9 कोट बदलिन्छन्, यहाँ दिनमा 9 साडी बदलिन्छन्, यहाँ दिनमा 9 दौरा सुरुवाल र कोट बदलिन्छन्, यहाँ पाउमा 9 जुत्ता बदलिन्छन्, यहाँ ओठमा 9 लाली बदलिन्छन्। तर एउटा गरिबको भोटो कहिले बदलिँदैन, तर गरिबको मैलो थाङ्नु मजेत्रो कहिले बदलिँदैन, तर गरिबको एक नाम्लो कहिले बदलिँदैन, तर गरिबको जिन्दगी कहिले बदलिँदैन। यहाँ बदल्ने संस्कार छन्, बदल्ने सभ्यता छन्, यहाँ बदल्ने इतिहास छन्। केवल गरिबकै कथा कोरिन्छ अनि मनोरञ्जनमा गरिबकै वास्तविक नाटक हेरिन्छ। बिल गेट्स धनी हुन्, स्वाभाविक हो त। सब अन्त्य समानता गरिब उन्मूलनको निम्ति सोच र नयाँ संस्कारको खोजमा धनीहरू सदा गरिब नै हुन्छन्। हिमाल उही देखिन्छ, आकाशको सूर्य उही देखिन्छ, खोलानाला ताल तलैया उही देखिन्छ। यहाँ सम्पत्तिको कुशिक्षा, सम्पत्तिको कुसंस्कारले ज्वरो गाडेर पहराको आकाश भएको छ। मरुभूमिको बोट कति टिक्न सक्छ र भोकमा छटपटाई कति कर्मठ बन्न सकिन्छ र। यहाँ सम्पत्तिले मान प्रतिष्ठा इज्जत हरेकमा नमेटिने दाग लगाइसकेको छ। मतिभ्रष्ट भएको छ, समस्या विकराल बन्दै गएको छ। अब सम्पत्तिको सही परिचालमा आफ्नै देशका सब नागरिकलाई बिलग्रेड बनाउने नीति ल्याऊ। प्रकृतिको धनी देशलाई विश्वमा धनी बनेर चिनाऊ, कोही गरिब नहुन्। भविष्यको कर्णधार उज्जवल भविष्य निर्माणको लागि दक्ष जनशक्ति र कर्मठ व्यक्तिको तयार हुनु नै भविष्यको कर्णधार भनेर बुझिन्छ।
देशलाई विकास र समृद्धिमा अगाडि बढाउन भविष्यको कर्णधारहरूको मुख्य भूमिका रहिरहेको हुन्छ। आजको राष्ट्र भविष्यकै कर्णधारहरूको जिम्मामा हुन्छ। समुन्नत राष्ट्रको परिकल्पनामा भविष्यका कर्णधारहरूको महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ। देशको प्रत्येक कुना र कन्दराहरूको विकास निकास भविष्यकै कर्णधारको हातमा हुन्छ। भविष्यको खाका कोर्न सक्ने र राष्ट्रको समृद्धि साकार पार्न भविष्यको कर्णधारहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। देशको कर्णधार बिना देश कल्पना पनि गर्न सकिँदैन। बढ्दो माग र आवश्यकतालाई सम्पन्न गर्न भविष्यको कर्णधारको भूमिका निर्वाह अपरिहार्य भएको छ। नौलो ऊर्जा र शक्तिको तयार देशले अहोरात नै रहेको हुन्छ। बाल कर्णधारले शिक्षाको ज्योति मार्फत हरेक क्रियाकलापहरू विज्ञानमय ढङ्गमा सिकिरहेका हुन्छन्। राष्ट्रमा ज्ञान विज्ञानको खोजी देशमा सुख समृद्धि र आत्मनिर्भर गर्न हरेक क्षेत्रका नागरिकहरू खटिरहेका हुन्छन्। आज देश विकासको तीव्र गतिमा छ। आज देशले विकासमा फड्को मारेको अवस्था छ। रहन सहन चालचलन र रीतिथितिमै ठुलो परिवर्तन भएको छ। यान वान र विमानहरू बनिरहेका छन्। नयाँ नयाँ अनुसन्धानको सुरु भइसकेको छ। भविष्यमा आउने अनेकौँ चुनौतीहरूको सामना गर्न कर्णधारहरू लागिरहेका छन्। नयाँ नयाँ आधुनिक शिक्षामा देश चलिरहेको छ। नवीनतम योजना र खाकामा देश चलिरहेको छ। भविष्यमा आफ्नो राष्ट्रलाई सम्हाल्न र सुदृढ बनाउँदै लैजान भविष्यका कर्णधारहरूको भूमिका गहन बन्दै गइरहेको छ। शिक्षामा आधुनिकीकरण गर्दै लगिएको छ। स्वास्थ्यलाई अझै सुविधाजनक र सबल बनाइँदैछ। कृषिमा आधुनिकता ल्याई उत्पादनमा वृद्धि भएको छ। निर्माणलाई दिगो र अटल बनाइएको छ। नयाँ उद्योग स्थापना देशलाई नै आर्थिक अवस्थामा मजबुत बनाइएको छ। नीति नियमलाई सुदृढ र सरल बनाइएको छ। विकट गाउँ दुर्गम बस्ती अनि जीर्ण धरोहरहरूलाई अटल र अमर बनाइएको छ। आज भविष्यका कर्णधारकै अथक मेहनतमा देशले विकासको गति लिएको छ। भविष्यको कर्णधार बिना विकास असम्भव छ। आफ्नो र देशकै भविष्य कर्णधारकै मातहतमा रहेको छ। ठुला ठुला ऋषि महर्षि ठुला ठुला विद्वान ठुला ठुला दार्शनिक मात्र नभई हरेक किसान मजदुर र कर्मी पनि देशकै कर्णधार हुन्। जसले कुमालेले काँचो माटोलाई आकृतिमै मोडे झैँ भविष्यका कर्णधारहरूले देशलाई नै सुनौलो बनाउने अथक प्रयासलाई जारी र निरन्तरता दिइ नै रहेको हुन्छ। आम जनमानसको रक्षार्थ र सेवामा खटिरहने भविष्यका कर्णधारहरू इतिहास र भविष्यकै उदाउँदो तारा हुन्। प्रापूर्व कालमा पुर्खाहरू ढुङ्गे जीवन र ओडारमा बस्न बाध्य थिए। हाते औजारको प्रयोग हुन्थ्यो। पानी घट्ट र सानो कलघट्टको पनि कमी थियो। गिट्टा भ्याकुर र कन्दमूल खाएर गुजारा चलाउनु पर्दथ्यो। तर अथक प्रयास नवज्ञानको खोजी र भविष्यको कर्णधारहरूको मेहनतले आज स्वर्णिम युगमा प्रवेश गरेको अवस्था सर्वविदितै छ। आज नयाँ औजार र उपकरणको निर्माण र प्रयोजन हुँदै आएको छ। नयाँ मेसिनहरूको आविष्कार भइरहेको छ। मानव जीवनलाई सरल सहज र सबल बनाई युगलाई नै वैज्ञानिकतामा बदलिएर जीवनयापन नै आधुनिकतामा बदलिँदै लगिएको छ। भविष्यको कर्णधारहरूलाई थप मजबुत बनाउन र देशलाई नै मजबुत बनाउन युगानुरूप प्रविधिको पनि विकास भएको छ। आजको युग र भविष्यको परिकल्पना भविष्यकै कर्णधारको काँधमा छ। आज चन्द्रमामा सजिलै मानव जान सक्ने भएको छ। आज अन्तरिक्षमा सजिलै विभिन्न ग्रह र उपग्रहको अवलोकन गर्न सकिन्छ। युगलाई परिवर्तन मानव जीवनलाई सफल र सुदृढ बनाउन सक्ने क्षमताको विकास गर्ने तत्त्व नै भविष्यको कर्णधारको आशा र भरोसा हो। मरुभूमिलाई हरियाली बनाउने विकटलाई सुगम बनाउने र उज्याला किरणको प्रभातका ज्ञान बोकेर भविष्यका कर्णधारहरू निश्चित बाटो र गन्तव्य भन्दाका पर पनि स्वर्गीय संरचनाहरू कोर्दैछन्। विकासको पूर्वाधार नै देशको खम्बा हो। भविष्यको कर्णधारको उज्जवल भविष्य हो। समाजमा भविष्यका कर्णधारहरूलाई देशमा अझै आधुनिक शिक्षा विज्ञान र नयाँ ऊर्जाको माध्यमद्वारा देशलाई नै अझै सुन्दर बनाउन कर्णधारहरूको जिम्मेवारी महत्त्वपूर्ण रहेको छ। भोलिको विकराल स्थितिलाई सहज बनाउन विज्ञहरू लागि परिरहेका छन्। भविष्यको आरोह र अप्रोहलाई सजिलै समाधान र सहज बनाउने
कर्मठहरू नै भविष्यका कर्णधारहरू हुन्। तसर्थ युगानुकूल विकास, प्रविधि, सूचना, सञ्चार, आर्थिक तथा भौतिक रूपमा देश मजबुत हुन असल कुशल सक्षम भविष्यका कर्णधारको भूमिका, महत्त्व र खाँचो अपरिहार्य छ। जब सक्षम कर्णधारहरू हुन्छन्, जब कर्मठ भविष्यका नक्सा काँधमा बोकेका भविष्यका कर्णधारहरू हुन्छन्, तब देशका हरेक समस्या र चुनौती र कठिनाइहरू निर्मूल हुन्छन्। मानव जीवन पुर्खाको पालादेखि नै निकै सङ्घर्ष आज पूर्ण अवस्थामा आइपुगेको छ। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई वाचन गरेर सुनाए। अब अर्को श्रृङ्खलामा अरू निबन्धहरूको साथमा आउने बाचाका सहित आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।